एन्ड स्पोन्सर बाय टाइसन रियल इस्टेट। हामी बनाउँछौँ तपाईँको सपनाको घर। घर जग्गा खरिद बिक्री र भाडाको लागि सम्झनुहोस् सधैँ टाइसन रियल इस्टेट। क्लिनिङ पार्टनर हसिना ग्रुप फाली, सुन्दर हरेज 5 मोरङ, सफाइको लागि हसिना। प्रिन्टिङ पार्टनर श्रेष्ठ प्रिन्टर्स धरानो गौतम पथ, डिजिटल प्रिन्ट, स्क्रिन प्रिन्ट, कप प्रिन्ट लगायत सम्पूर्ण प्रिन्टिङका कामका लागि सम्झनुहोस् श्रेष्ठ प्रिन्टर्स। एभरेस्ट कफी गफको आज नयाँ एपिसोडमा नयाँ गेस्टका साथ हामी आएका छौँ। आज कफी पिउनको लागि कवि चन्द्र गुरुङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, कफी पिउँदै गफ गर्ने हो। ठिकै छ, पिउँदाखेरि कफी गफ है। थ्याङ्क यू। टेस्टी छ कफी। दाइ, पछिल्लोसम्म के पढ्दै हुनुहुन्छ? लास्ट विक म उता पोखरामा थिएँ, यो हाम्रो गुरुङ साहित्यिक मञ्चको 4औं स्थापना दिवसको अवसरमा। त्यहाँदेखि फर्स्ट टाइम पोखरा पुगेको, थुप्रै साथीहरू थिए, फेसबुकतिर चिना परिचय भइरहेका साथीहरू, इन्टरेक्सन भइरहेका साथी। त्यहाँदेखि पोखरा पुगेको बेलामा चाहिँ भेटौँ भनेर त्यहाँदेखि उहाँहरूसँग पनि भेटेँ मैले होइन। हामीले एउटा सानो भेटघाट जस्तो गऱ्यौँ रिडर्स कर्नरमा। अनि त्यहाँ थुप्रै लेखक साथीहरू, कविहरू भेट भयौँ हामी। अनि आउँदाखेरि चाहिँ थुप्रै किताबहरू कोसेली लिएर आएँ त्यहाँबाट। जस्तो हाम्रो लक्ष्मण थापा सर हुनुहुन्छ, कवि लक्ष्मण थापा। उहाँको भर्खर निस्केको कविता कृति अक्षरहरूको मूर्छना, त्यो सिध्याएँ मैले। निकै राम्रो कृति रहेछ है। उहाँ रिटायर्ड टिचर हुनुहुन्छ। त्यहाँदेखि अर्को एकजना मित्र हुनुहुन्छ चैतन्य अधिकारी भन्ने, उहाँको पनि एउटा कविता कृति लिएर आएँ होइन। यो दुईवटा पढी सिध्याएँ मैले। र पोखरा जानुभन्दा अघि म गोर्खा गएको थिएँ घरमा। मेरो गाउँ, मेरो बुवा आमा गोर्खामै हुनुहुन्छ। त्यहाँदेखि जाने क्रममा मैले हाम्रो तीर्थ गुरुङको नयाँ कथा सङ्ग्रह आपकर्पा पढी सिध्याएँ। 1500वटा कथाहरू छन् होइन। र पोखराबाट आउँदा मैले रोशनी गुरुङ एकजना कवि बहिनी छैन है, उहाँको स्वर्गको एक फन्को भन्ने कृति पनि ल्याएको छु, त्यो पनि पढ्छु म अब चाँडै। भनेपछि जस दाइको महिनामा लगभग 4-5वटा किताब चाहिँ होइन, त्यस्तो त होइन, सधैँ त्यस्तो स्पिड रहँदैन। अब अहिले चाहिँ म भ्याकेसनमा छु, टाइम पनि छ होइन। त्यहाँदेखि साथीहरूसित भेट भयो, उहाँले आफ्नो कृतिहरू दिए। त्यहाँदेखि पाएको कृतिहरू चाहिँ अब किन नपढ्नु भनेर सरसर्ती पढेँ। र साथसाथै म हिन्दी कवि कुँवर नारायणको लेखहरूको एउटा सङ्ग्रह छ, शब्द और देशकाल भन्ने, उहाँको लेखहरूको सङ्ग्रह रहेछ होइन। त्यो पनि पढ्दैछु म साथसाथै। भनेपछि एकैचोटि धेरैवटा किताबहरू, पुस्तकहरू पढ्दै हुनुहुन्छ भनेपछि दाइ। अनि कविता बाहेक लेखन चाहिँ अरू के गर्दै हुनुहुन्छ? म मेनली कवितामै छु है। कविता नै लेख्छु म। अनि कविता नै अनुवाद गर्छु, थाहै छ तिमीलाई होइन। नेपाली कविहरूलाई हिन्दीमा अथवा अन्य भाषिक कविहरूलाई नेपालीमा अनुवाद गर्ने। विशेष म कविता लेखन नै गरिराखेको छु, अनि अनुवाद पनि कविताकै गरिराखेको छु है। पछि गएर जस्तो कविता लेखनमा लागिसके पछाडि एक ठाउँमा पुगेर चाहिँ आख्यानतिर पनि मरिरहनु भएको छ पछिल्लो समय। त्यसो भन्दाखेरि अब तपाईँ त्यतातिर हो कि भनेर एकखेप त्यस्तो सोच पनि आएको थियो, तर मैले त्यसलाई चाहिँ त्यति साह्रै त्यो जोड दिएन। किन कवितामा नि रमाइरहेको छु है, आफै कविताहरू पनि लेखिरहेको छु, अब अनुवाद पनि छँदैछ होइन। त कवितामा नै थुप्रै गर्नुपर्ने छ क्या। त्यहाँदेखि किन समयलाई चाहिँ अब डिभाइड गरौँ जस्तो राखेको छ। त्यसले गर्दा म कविता बाहेक कहिलेकाहीँ म लेख्छु, निबन्धहरू लेख्छु है। फाटफुट निबन्धहरू दैनिक पत्रिकाहरू पनि आइराखेकै थियो, तर अहिले निकै लामो समय भयो लेखिएको छैन। अहिले चाहिँ म मेनली कवितामै छु। थुप्रै कविताहरू अनुवाद गर्नुपर्ने छन् होइन। आफ्नै कविताहरू, थुप्रै कविताहरूलाई फाइनल गर्नु छ। त कवितामै छु म अहिले टोटली। अहिले कवितामै हुनुहुन्छ? कविता नै भन्दाखेरि तपाईँको कविता चाहिँ, कविताको बजार चाहिँ नेपालमा भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो छ? त्यो राम्रो छ त म भन्दिनँ, तर कस्तो चाहिँ अब नेपाली कवितालाई, अब आफ्नै कवितालाई भनौँ न, यसो विदेशी साथीहरूको माझमा लग्दा चाहिँ के बिग्रिन्छ भन्ने सोच आएर मैले आफ्नो कविताहरूको चाहिँ अनुवाद ल्याएँ होइन। भाइलाई थाहै छ, माई फादर्स फेस। बाँकी राम्रो छ चाहिँ म भन्न सक्दिनँ, किन अब त्यसको लागि
हाम्रो स्ट्र्याटेजी सिस्टम नै त्यस्तो हेल्पफुल छैन क्या। माई फादर फेसको कुरा गर्दै गर्दै दाइ नेपालमा चाहिँ त्यो नेपालीमा आउने हो कि हामीले इङ्ग्लिस होइन नै पढ्न पर्ने? होइन, मेरो एकदमै प्लानिङ छ होइन, नेपालीमै ल्याउने प्लानिङ छ मेरो। नेपाली कविताहरू ओरिजिनल नेपालीमै छन् होइन, र नेपालीमै ल्याउँछु। यसपटक नै ल्याउने कुरा थियो। एक दुईजना प्रकाशकहरूले इन्ट्रेस्ट पनि देखाएको हो होइन, तर म नै अलिकति बिजी पनि भयो। फेरि यो कोरोनाको बेलामा होइन लिटरेरी एक्टिभिटीहरू त्यति साह्रै भइराखेको पनि छैन। ठिकै छ नि, ढिलो भयो पनि अब होइन केही फरक पर्दैन भनेर। कविता त रेडी छन् मसित होइन, रेडी छन्, तर यसपटक चाहिँ भएन। अब सायद 1.5-2 वर्षपछि म ल्याउँछु ती ओरिजिनल कविताहरू नेपालीमै ल्याउँछु। अहिले चाहिँ हामीले पढ्न पऱ्यो भने चाहिँ माई फादर फेस चाहिँ नेपाली बजारमा चाहिँ नेपाली कुनै पनि पुस्तक पसलतिर चाहिँ पाइँदैन। मैले नेपाली इङ्ग्लिसमा चाहिँ सक्दो नल्याउनै भन्दैछु होइन, सक्दो नल्याउनै भन्दैछु, किन अब नेपालीमा आइहाल्छ पक्कै पनि हो। नेपालीहरू पनि छन् इङ्ग्लिस रिडिङ गर्नेहरू, तर पनि अब सक्दो ओरिजिनली नेपालीमै दिउँ भन्ने मेरो सोच हो है। त्यसले गर्दा मैले चाहिँ इङ्ग्लिस भर्सनलाई चाहिँ नेपालमा ल्याउने चाहिँ त्यति कोसिस गरेको छुइनँ। दाइ कफी पिउँ। हुन्छ। कफी सेलायो भने फेरि मिठो हुँदैन कि दाइ? होइन, ठिक छ। त्यसो हुँदाखेरि दाइको एउटा रचना सुन्नु मलाई। ल एउटा सुनाउँछु म। खासै वाचनतिर चाहिँ म त्यति साह्रै त्यो ध्यानले लागि परेको छुइनँ है, तर पनि सुनाउनु त पर्छ कवि भएपछि होइन त। एउटा कविता सुनाउँछु, भाइहरूले सुनेको कविता हो। अब नयाँ कविता मैले प्र्याक्टिस गरेको छुइनँ, यसमा चाहिँ हल्का प्र्याक्टिस गरेको छु जस्तो लाग्छ। यही कविता सुनाउँछु म है त। ठिक छ दाइ। यो एउटा प्रेम कविता हो र शीर्षक छ तिमी छैनौ तर उस्तै छ माया। भेटहरूमा तिमी उभिन्थ्यौ झ्यालको छेउमा, बाहिर हेर्थ्यौ रिक्सा मार्केट मानिसहरू। बाहिर हेर्थ्यौ रिक्सा मार्केट मानिसहरू, फर्केर एकहोरो हेर्थ्यौ मलाई। मुस्कुराउँथ्यौ लजाउँथ्यौ र फेरि बाहिर हेर्थ्यौ। उस्तै छ तिमीले बनाउने चियाको बास्ना, काउकुती लगाउँछ तिम्रो स्पर्शले अझै। काउकुती लगाउँछ तिम्रो स्पर्शले अझै, सल्काउँछ डढेलो तिम्रो निश्वासले। कोठाभरि चिरबिराउँछ तिम्रो बोलीको चरी, उस्तै चल्छ तिम्रो हाँसोको बतास। घाइते बनाइरहन्छ त्यो नसालु हेराइले मलाई। प्रेमको गहिरो सागरमाथि डुलिरहने उस्तै छ त्यो चुम्बनको उडान। उस्तै छ त्यो चुम्बनको उडान, घुमिरहन्छ तिम्रो अनुहारको पृथ्वी मेरो वरिपरि। मेटिएको छैन छातीमाथि दाँतहरूको पङ्क्ति, हलुको ढल्किएकै छ यो काँधमा तिम्रो शिर। समातेकी छौ मेरो हात तिम्रो हातमा, उस्तै छ ती औँलाहरूको चलखेल मेरो केसमा। बेरिएकै छु तिम्रो अङ्गालोमा न्यानो अझै। तिमी छैनौ तर उस्तै छ माया, अझै केही फेरिएको छैन, अझै केही फेरिएको छैन। धन्यवाद। अझै केही फेरिएको छैन। दाइ यो कविताको रचना गर्व सुन्न मन लाग्यो क्या मलाई। अब रचना गर्व चाहिँ कस्तो भनौँ भने अब खासै मेरो पहिलो सङ्ग्रह 2063 साल है, विक्रम सम्वत 2063 सालमा आएको थियो मेरो पहिलो सङ्ग्रह। उसको मुटुभित्र देशको नक्सा नै थिएन। तबसम्म मैले प्रेम कविता लेख्ने गरेको थिएन। हामी मतलब एक प्रकारको यस्तो ग्रुपमा थियौँ कि अब भर्जित जस्तै थियो प्रेम कविता है। के प्रेम कविता लेखिराख्ने त्यो माया प्रीतिको कुराहरू, हामीले त आगो उकेल्नुपर्छ, आक्रोश आउनुपर्छ भन्ने। तर पछि अब यो दोस्रो जुन मेरो आयो माई फादर्स फेस, तबसम्म चाहिँ मलाई के चाहिँ रियलाइज हुँदै गयो भने चाहिँ होइन, प्रेम पनि जीवनमा आवश्यक छ। मानव जीवनको एउटा महत्त्वपूर्ण पाटो हो प्रेम पनि। प्रेमका अनेक रूपहरू छन् होइन। त प्रेमलाई हामीले हाम्रो लेखनबाट चाहिँ यसरी वर्जित गर्नु मिल्दैन र गर्नु पनि हुँदैन भन्ने सोच आएपछि चाहिँ मैले यो मेरो दोस्रो कृतिमा चाहिँ कमसेकम 5-6वटा प्रेम कविताहरू पनि राखेको छु होइन। यो कविता चाहिँ त्यो कृतिमा छैन, यो चाहिँ अब थर्ड सङ्ग्रहमा आउँछ है। यो एकदम नयाँ
नयाँ प्रेम कविता हो। र अब रचना गर्नु नै भन्नुपर्दा त्यस्तो केही पनि होइन, अब एउटा प्रेम कविता लेख्नुपर्छ होइन, छुटेको प्रेमिकाहरूलाई सम्झेर हो त्यस्तो त्यस्तै भएको हो कि क्या हो भन्ने लागेर नि। छुटेको प्रेमिकाहरू भन्दा पनि अब त्यस्तै प्रत्यक्ष रूपमा अब प्रेमिकाहरू त कोही पनि थिएनन् होइन, हो वान साइडेड हुन्थ्यो अथवा उतातिरबाट पनि अब वान साइडेडहरू थियो होला होइन। अब हामी चाहिँ यस्तो मतलब लाइफ बाँचियो, स्कुल लाइफ कलेज लाइफ अभावै अभाव भनौँ न होइन, सङ्घर्षशील। अनि त्यस्तो समयमा अब प्रेम चाहिँ हो फिलिङ्स चाहिँ हुन्थ्यो कतै मुटुको कुनातिर होइन, अपोजिट लिङ्गप्रति चाहिँ एक प्रकारको अट्र्याक्सन हुन्थ्यो, साथीभाइहरूलाई देखेर हामीलाई पनि त्यो लहर लाग्थ्यो होइन। तर पनि त्यस्तो चाहिँ भएन र यो कुनै भूपू प्रेमीहरूको सम्झनामा यादमा लेखिएको पनि होइन। तर प्रेम कविता हुनुपर्छ र प्रेममा जहाँ मिलन हुन्छ त्यहाँ बिछोड पनि हुन्छ। अब बिछोडलाई नै लिएर एउटा कविता लेखौँ न भनेर लेख्न थाल्दाखेरि चाहिँ यस्तो खालको चाहिँ थिम आयो र यो कविता जन्मियो। प्रायः प्रायः दाइको कविताहरू पढ्दाखेरि चाहिँ त्यो जीवन अनुभूतिका कुराहरू, दर्शनका कुराहरू पढ्न पाइन्छ, कवितामा पाइन्छ। प्रेम कविताहरू चाहिँ खासै पढ्न पाइन्थेन र यो नयाँ लागेको हो मलाई। त्यो हुँदाखेरि चाहिँ दाइले त्यसरी चाहिँ अब छुटेको प्रेमिकाको अनुहार सम्झेर हो कि भनेर भने त्यस्तो होइन, मैले अब भने नि अब 1.5-2 वर्षपछि जुन मेरो नयाँ कृति आउँछ होइन, त्यसमा 5-6वटा प्रेम कविताहरू छन् है, प्रेम कविताहरू छन्। र मिलन भाइले भनेको जसरी अब दर्शनहरू आउँदो रहेछ। अब जीवन बाँच्ने क्रममा होइन थुप्रै कुराहरू अनुभव गरियो, बुझियो, जानियो र ती कुराहरू नै लेख्ने त हो नि हामीले होइन। अब विशेष चाहिँ म के लेख्छु भने चाहिँ अब म विदेशमा काम गर्छु होइन। अब मेरो प्रायः जस्तो कविताहरू चाहिँ अब विदेशबाट आफ्नो घर परिवार देशलाई सम्झेर होइन कस्तो फिलिङ्सहरू हुन्छन्, कस्तो भावनाहरू आउँछन् होइन, थुप्रै कविताहरू त्यो बारेमा पनि छ। र अब देश बाहिर रहे तापनि अब देशमा जुन राजनीतिक उथल पुथल भनौँ, सामाजिक अब विसङ्गतिहरू होइन, म ती बारेमा पनि लेख्छु। अब प्रेम कविताहरूको पनि कुरा भइहाल्यो र जीवन दर्शनहरू पनि आउँदा रहेछन् मेरा कविताहरूमा। दाइ एउटा हाम्रो सेगमेन्ट छ, हजुर त्यो सेगमेन्टतिर म लान चाहेँ र त्यो सेगमेन्टको नाम चाहिँ किन झुट बोल्नु। झुट बोल्नु हुँदैन, झुट बोल्नु पाइँदैन। त्यसो हुँदाखेरि दाइ यहाँ केही प्रश्नहरू छ र तपाईँले त्यो टिपेर मलाई दिनुपर्ने हुन्छ। त्यो प्रश्न कस्तो कस्तो छ त्यो पहिला चाहिँ यही भयो। हजुर, यो किन झुट बोल्नु भन्ने हुनाले ठ्याक्कै पहिलो प्रश्न रहेछ। कविदय सुदीप पाखरिन र राज माङ्लक दुईजना मध्ये एकजना छान्नु पर्दा को छान्नुहुन्छ? अब हामीमा एउटा के छ भने नि हामी कविहरू एक आपसमा ईर्ष्या गर्छौँ होइन। एउटा कविले अर्को कविलाई कम्पिटिटर अथवा प्रतिस्पर्धीको रूपमा लिन्छौँ, त्यो आवश्यक नै छैन क्या। त्यो अब होला एउटा जङ्गलमा 2टा शेर हुनु सक्दैन होइन, तर हाम्रो कविता त यतिको भास्ट फिल्ड हो होइन। यहाँ त यो 2टा शेर के यहाँ त 100औँ शेर हुन सक्छन् होइन। अब त्यो हिन्दी कविहरूको मैले बुझेअनुसार अब कुँवर नारायणहरू भयो, केदारनाथ शर्माहरू भयो होइन, अनि यो अशोक वाजपेयीहरू भयो, मङ्गलेश डबल समकालीन कविहरू हुन् के, तर सब एक से एक चर्चित कविहरू हुन्। भनेको मतलब के हुन्छ, एउटै समयमा थुप्रै राम्रा राम्रा कविहरू एकसाथ हुन सक्छन् होइन। र अब उहाँ दुईजना मेरा अभिन्न राम्रा मित्रहरू हुन्। अब सुदीप पाखरिन गुरुको लेखनमा जुन टेस्ट आउँछ होइन, अब राजमङ्गलक मित्रको अब कविको ज्यूको लेखनमा त्यस्तो टेस्ट आउँदैन होइन। आफ्नै तरिकाले आफ्नै मतलब चोइसका कविताहरू लेख्छन् दुवैजनाले। अब मेन कुरा के हुन्छ, कसैले भावना लेख्छन् होइन, कसैले विचार लेख्छन्, तर माथि चाहिँ के हुन्छ, भावना पनि कलात्मक आउनु पर्यो र विचार पनि कलात्मक आउनु पर्यो। र कलाको हिसाबले भन्नुपर्दा दुवैजना मित्रहरू है बराबर छन्। यही हो भनेर छान्नु भयो। मेरो लागि दुवैजना मित्रहरू राम्रा कवि हुन् है। त्यसो भए हामी अर्को प्रश्नमा जान्छौँ। यो किन झुट बोल्नु हो, र हामी यहाँ झुट बोल्दैनौँ न प्रायः बोल्दैनौँ, झुट बोल्दैन। र ठ्याक्कै कस्तो हो भने एउटा प्रश्न रहेछ, हजुरलाई एउटा आरोप छ। हजुर, तपाईँले अघि पनि भन्नुभयो पहिलो सङ्ग्रह कविता सङ्ग्रह, पहिलो कविता सङ्ग्रह उसको मुटुमा त्यसको नक्सा नै थिएन भन्ने कविता सङ्ग्रह चाहिँ कसैलाई पढ्न दिनु हुँदैन अरे, खास किन? होइन त्यस्तो पनि होइन, त्यो सङ्ग्रहबारे मलाई कुनै त्यो पनि छैन होइन। राम्रै सङ्ग्रह निस्केको हो है। कभर हाम्रो विवेक मुकारुङजीले बनाइदिनु भएको राम्रो कभर छ। टाइटल बुकको नाम पनि एकदम राम्रो छ है, उसको मुटुभित्र देशको नक्सा नै थिएन होइन। निकै धेरैले तारिफ गर्यो यो टाइटलको होइन, लामो भए तापनि राम्रो टाइटल छ भनेर। र मैले लुकाउनु खोजेको चाहिँ होइन, अब पहिलो कृति हो। अब थुप्रै मित्रहरूले मलाई धेरै सहयोग गरे होइन। हाम्रो स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापो, उपेन्द्र सुब्बाहरू होइन, प्रकाश थामसुवाङहरू,
वसन्तराज अज्ञातहरू यी मित्रहरूले मलाई पहिलो कृति निकाल्दा धेरै सहयोग गरे र कविताहरू अब सुरुका मैले कविता लेख्नु धेरै लेट स्टार्ट गरेको हुँ है लगभग 30 को उमेर क्रस गरेर म विदेश गएपछि त्यहाँको समयलाई सदुपयोग गर्ने क्रममा चाहिँ मैले कविता लेख्न थालेको हुँ र विदेशमा 3 वर्ष बसेर नेपालमा आउँदाखेरि अब यी साथीहरूसित मेरो भेटघाट भयो अब चिना परिचय भयो र उहाँले अब कविता छन् भने निकाल्नुहोस् न त नि भन्ने भयो होइन र हामीले 50-60वटा कविताबाट छानेर 33वटा कविता निकालेको हुँ होइन र कृति राम्रै हो त्यो कृति होइन मैले लुकाउनु चाहेको चाहिँ होइन एक्चुअली बाँकी नरहेर हो कृति नभएर त्यसले गर्दा हो बाँकी त केही पनि त्यही होइन नयाँ आउँदैछ किन पुरानोतिर फर्किने भन्ने कुरा हो त्यो चाहिँ अर्को प्रश्नतिर जाउँदै हामी खास त्यो एउटा आरोप थियो तपाईँलाई भनेर चाहिँ त्यस्तो त केही पनि होइन र अर्को प्रश्न छ वैषमा मतलब तन्नेरी हुँदा कतिजना प्रेमिका बनाउनु भयो अब अघि नै भने मिलन भाइ होइन मैले है हामी चाहिँ कस्तो थियो भने चाहिँ अब हाम्रो एज कस्तो हाम्रो टाइम कस्तो थियो भने चाहिँ पढ्नुपर्छ धेरै नम्बर ल्याउनु पर्छ र फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै थियो होइन अब फाइनेन्सियल प्रब्लम्सहरू त्यहाँदेखि हो यो अब इच्छा त हुन्छ एउटा उमेर पुगेपछि होइन अपोजिट सेक्सप्रति एक प्रकारको अट्र्याक्सन चाहिँ हुन्छ हाम्रो पनि कोही गर्लफ्रेन्ड होस् हामीलाई पनि माया गरिदिने होस् घरबाट अब यसो रोटी सोटी बनाएर ल्याइदिने केही होइन त्यस्तो थियो हाम्रो पनि तर कस्तो चाहिँ अब एक त फेरि इन्ट्रोभर्ट टाइपको मान्छे पनि थिएँ म होइन त्यसले गर्दा एक्सप्रेस गर्नु पनि नसक्ने एक दुईजनाले त चाहेँ हो कति राम्री होइन त्योसँग मेरो पनि अब म्याचिङ भइदिएको भए त राम्रै हुन्थ्यो भने त्यस्तो थियो तर एक्सप्रेस पनि गरिएन उताबाट अब एक्सप्रेस नभएपछि उताबाट अब केही रिस्पोन्स आउने कुरा पनि भएन होइन तर वान साइडेड त हामीले पनि धेरैलाई माया गऱ्यौँ है वान साइडेडलाई अब कसैलाई अब मनिषा कोइराला भन्यौँ होइन कसैलाई श्रीदेवी भन्यौँ ऊ चाहिँ यति राम्री जलसा भनौँ होइन यसो गरेर धेरैलाई माया चाहिँ गऱ्यौँ धेरैप्रति हामी अट्याक चाहिँ भयौँ तर त्यस्तो लभहरू चाहिँ भएन भनौँ न प्रेम चाहिँ त्यो भएन लेटर चाहिँ लेख्यौँ थुप्रै फ्रेन्डहरू थिए है त्यो चाहिँ एउटा अर्को प्रश्नतिर जाउँ हामीसँग 5वटा प्रश्न हुनसक्छ 5वटा प्रश्नमध्ये हामी यो चौथो प्रश्नमा आइपुगेको छौँ के अरे भाइ म त कफी लिएँ हुन्छ दाइ कफी पनि लिनुपर्छ सेलाइहाल्छ नि त फेरि ठ्याक्क लेटरको कुरा गर्दाखेरि ठ्याक्कै लेटरकै कुरा उठेछ यहाँनिर पनि चिठी कतिजनाले लेख्नुभयो भन्ने कुरो त्यही त चिठी लेखेँ खुब चिठी लेखेँ होइन र चिठीहरू बारे मैले एउटा लेख पनि निबन्ध जस्तो पनि लेखेको छु र त्यो अन्नपूर्ण पोस्टमा प्रकाशित पनि छ होइन चिठी कसरी लेख्नु पर्थ्यो भने चाहिँ अब लाउरे कम्युनिटी है अब लाउरे काकाहरू मामाहरू पल्टनमा अब काकीहरू होइन फुपूहरू उहाँले चाहिँ अब लेटर पठाउनु पर्ने लेखेर लाउरेहरूलाई अब गाउँमा हामी अलिअलि पढेका होइन त हामी कहाँ चाहिँ उहाँहरू आउनुहुन्थ्यो ल लेटर लेखिदिनुहोस् न लेखिदिनु पऱ्यो बाबु भनेर त्यहाँदेखि लेटर लेखिदिन्थ्यौँ उहाँले मोटामोटी टपिकहरू दिन्थे घरको अब कुराहरू राख्थे अब त्यसलाई चाहिँ हामीले फुलबुटे भरेर है मजाको टेस्ट दिन्थ्यौँ त्यसै लेटर लेख्थ्यौँ आफ्नै अब म परिवारदेखि टाढा पनि बसेँ त्यो क्रममा आमालाई चिठी लेख्थेँ बुवालाई पल्टनतिर चिठी लेख्थेँ अब मेरो आफ्नै भाइहरूलाई चिठी लेख्थेँ साथीभाइलाई पनि चिठी लेख्थेँ कुनै साथीहरू निकै क्लोज हुन्थे होइन साथीहरूलाई चिठी लेख्थेँ र पछि 5 क्लास पढ्दादेखि चाहिँ हाम्रो क्लासमा चाहिँ एउटा के लहर आयो भने चाहिँ पेन फ्रेन्ड है अब हामी चाहिँ पेन फ्रेन्ड बनाउने अनि महिनामा एउटा दुई चिठी आएपछि हामीलाई चाहिँ एकदम ठुलो खजाना हासिल भएको जस्तो लाग्ने है अनि साथीहरूलाई देखाउने जे अब कोही जेलस पनि हुन्थे होला अब कोही अब हामीले देखेर उनीहरू पनि नयाँ पेन फ्रेन्डहरू बनाउँथे होला होइन त्यहाँदेखि पेन फ्रेन्डहरू बनाउँथे 5 क्लासदेखि म कलेज लेभलसम्म 2-3 जना पेन फ्रेन्डहरू मतलब कन्टिन्युस टचमा थिएँ क्या त्यो क्रममा थुप्रै लेटरहरू लेख्यौँ होइन लेखौँ जिन्दगीमा लेटरहरू चाहिँ धेरै लेखौँ दा हामीसँग अब अन्तिम प्रश्न हुनसक्छ र अन्तिम प्रश्न तपाईँलाई छ उमेरमा डायरी खुब लेख्नु भएको थियो अरे तर त्यो डायरी चाहिँ आजभोलि हजुरसँग छैन अरे कोसँग छ डायरी भन्नाले अब त्यो दैनिकी डेली लेख्ने चाहिँ होइन स्कुल लाइफमा त्यो त अब स्कुलबाट पास आउट हुँदाखेरि चाहिँ अब भविष्यमा अब साथीहरूको सम्झना आउँछ अब स्कुल लाइफको सम्झना हुन्छ अब जुन मास्टर टिचरले हामीलाई पढायो उनीहरूले हामी सम्झिन्छौँ भनेर उहाँहरूलाई चाहिँ याद राख्नको लागि चाहिँ उहाँहरूको के भन्छ विचारहरू लेखिमाग्थ्यौँ कुनै पानामा
अब कतै कतै हाम्रै क्रसहरूको बारेमा लेख्थ्यौँ होइन होइन त्यस्तो पाराले डायरी मेन्टेन गर्थेँ म 2-3टा डायरीहरू थिए मसित है। त्यो डायरी मैले धेरै लामो समयसम्म जोगाएर पनि राख्ने कोसिस गरेँ। तर के भन्छ अब एउटा स्कुलदेखि अर्को स्कुल जाने, अब फेरि नेपालतिर गाउँतिर काठमाडौँतिर, त्यो क्रममा अब सधैँभरि अब जतनले सँगसँगै लानु पनि नमिल्ने होइन। पछि त अब विवाह पनि भयो, त्यो क्रममा अब डायरीहरू हराए। अनि कहिलेकाहीँ यसो म्याडमलाई सोध्छु मेरो यस्ता यस्ता डायरीहरू थिए भन्दाखेरि सायद म्याडमसँग एउटा 2 डायरीहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है। सायद उहाँले मेरो अब स्कुल लाइफहरू बारेमा केही पढ्नुहुन्छ होला बेला बेलामा है, तर मसँग चाहिँ छैन। अब चाहिँ म डायरी कसरी चाहिँ मेन्टेन गर्छु त्यही रचनाहरूको बारेमा, अब कविताको बारेमा कतै हिँड्दै जाँदाखेरि कतै अब कुनै आइडियाहरू आउँछ, बिम्बहरू फुट्छ, त्यसलाई चाहिँ टिपोट गर्नको लागि त्यस्तो खालको डायरी चाहिँ मेन्टेन गर्छ आजभोलि। भनेपछि त हाम्रो यो सेगमेन्ट सकिसकेको छ र हामी के भने त अब यस्तो कुरा गर्दै जाँदाखेरि कवि चन्द्र गुरुङ भनेर अहिले परिचय छ। हजुर। र कवि चन्द्र गुरुङ हुनुभन्दा अगाडिको चन्द्र गुरुङ चाहिँ कस्तो थियो है? अब कवि भन्नाले अब त्यही हो, मलाई त त्यति साह्रै भएको जस्तो पनि लाग्दैन होइन। किनभने नि अब देश बाहिर छु, अब रेगुलर रूपमा अब हाम्रो साहित्यिक कार्यक्रमतिर हिँडिराख्ने मैले चान्स पनि पाउँदिनँ होइन। मेरो फ्रेन्ड सर्कल त्यति धेरै पनि छैन भनौँ न लेख्नमा होइन। अब बिदामा आउँछु, यहीँ धरान, अब धरानमै सीमित रहन्छु। अब धरानको वरिपरि कहिलेकाहीँ इटरीतिर पुग्छु, विराटनगरतिर पुग्छु, धेरै म दमकसम्म, उल्लाबारी होइन त्यहाँसम्म पुग्छु। अब काठमाडौँ टाढा हुनाले गर्दा पनि अब सधैँ आउने जाने साथीभाइसँग भेटघाट गर्ने मेसो पनि मिल्दैन। अब गोर्खा जाँदाखेरि धेरैमा म हेटौडासम्म झर्छु अथवा चितवनसम्म झर्छु होइन, त्यहाँ 1-2 जना साथीहरूसँग भेटघाट गर्छु। अब पोखरा त म फर्स्ट टाइम गएँ यसपटक, त्यसले गर्दा त्यति धेरै इन्टरेक्सन पनि छैन। अब त्यति धेरै लिटरेरी प्रोग्राम्सतिर मेरो उपस्थिति पनि हुँदैन, त्यसले गर्दा धेरैले मलाई चिन्छ जस्तो पनि लाग्दैन होइन। यो पहिलो कृति पनि धेरै वर्ष अगाडि निस्केको, मेरो 62-63 साल भनौँ भने त 13-14 वर्षै भइसकेको छ। अनि अब नयाँ कृति ल्याएँ, त्यो पनि अङ्ग्रेजीमा छ होइन। त्यसले गर्दा नेपाली पाठक जसले चाहिँ कविता रुचाउँछन् ले मलाई त्यति खासै चिन्छ जस्तो पनि लाग्दैन मलाई है। त्यसले गर्दा खासै उहिलेको चन्द्र र अहिलेको चन्द्रमा त्यति फरक चाहिँ म अनुभव गर्दिनँ है। भनेपछि पहिलाको चन्द्र र अहिलेको चन्द्र त्यही हो। त्यति हजुर। त्यो कस्तो भने अब त्यो समय कस्तो थियो होला क्या, जुन चाहिँ तपाईँले खेलेको समय र हुर्केको समय र अहिलेको समयमा त्यस्तो के फरक छ? मैले अस्ति एउटा इन्टरभ्यू दिएको थिएँ एउटा इङ्ग्लिस अनलाइनको लागि, उहाँले पनि त्यही कुरा गर्नुभयो कि अब त्यो मिलन भाइले पनि एक्सपिरियन्स गरेकै छ होइन। अहिलेको समय अब बच्चाहरू घरभित्रै रमाउँछन्, अब टेक्नोलोजीले अब टिभी मोबाइल है एक से एक ग्याजेटहरू ल्याइदिएका छन् उनीहरूको हातमा। उनीहरू बाहिर निस्किँदैनन्। अब उनीहरू जे छ अब रेस्लिङ भनौँ, मुभिज भनौँ, युट्युब सङ्ग्स, अब जे पनि उनीहरू त्यहीँ पाउँछन् होइन। तर हाम्रो समय त्यस्तो थिएन। हामी त अब थाहै छ होइन, हामी के गर्थ्यौँ, हामी त नेचरको धेरै क्लोज थियौँ जस्तो लाग्छ। अब स्कुलको इक्जाम सिद्धियो, त्यसपछि साथीभाइ मिलेर पिकनिक जान्थ्यौँ डाँडामाथि, खोला छेउतिर, हो कि होइन भन्नु त। अब मामाको घरतिर जान्थ्यौँ होइन। अब बाहिर पढ्न गएको बच्चाहरू दसैँ तिहार जाडोको बिदामा घरतिर आउँथे होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट थियो जसले गर्दा हामीलाई चाहिँ नेचरको निकै क्लोज राख्थ्यो क्या, प्रकृतिको हामी धेरै क्लोज थियौँ उहिलेको समयमा होइन। हामी धेरै इमोसनल थियौँ जस्तो लाग्छ। अब अहिलेको बच्चाहरू उनीहरूमा इमोसन्सहरू चाहिँ अलिक कम्ती होला, यस्तै मतलब आर्टिफिसियल लाइफ चाहिँ धेरै छ उनीहरूको होइन जस्तो लाग्छ मलाई चाहिँ। दाइ हामी अर्को रचना सुन्छौँ दाइको। अर्को सुनौँ ल त। सुन्दाखेरि एउटा पोलिटिकल टाइपको होइन, सोसियल टाइपको रचना छ है त। म पोलिटिकल इस्युजहरूमाथि पनि लेख्नु मन पराउँछु है, किन अब आफ्नो वरिपरि के घट्दैछ त्यो बारे हामीले लेख्नै पर्छ। मेरो यो नयाँ कविता नै हो, फेसबुकमा चाहिँ सेयर गरेको छु। सुतिरहेको छ सरकार, शीर्षक छ सुतिरहेको छ सरकार। नहोस् नयाँ दिनको आगमन, नहोस् नयाँ दिनको आगमन, हाँगा हाँगामा बसेर सुरिलो स्वरमा गीत नगाऊ, न चिरबिराऊ ए चराचुरुङ्गीहरू, सरकार सुतिरहेको छ। नजन्मियोस् नयाँ सौन्दर्य, नजन्मियोस् नयाँ सौन्दर्य, नफुलोस् एउटा फुल,
कोपिला फुल बनेर नमगमगाओस्। हल्ला गर्दै हुल्का हुल भमरा आउने छन्, सरकार सुतिरहेको छ। नगाऊ जीवनको कुनै गीत, नगाऊ जीवनको कुनै गीत, नाचगान गर्दै ओह्रालो नजाऊ, हर्षोल्लास मनाउँदै नबग ए खोलाहरू, पटक्कै नचिच्याऊ, सरकार सुतिरहेको छ। ननिस्कियोस् कुनै मिठो धुन, ननिस्कियोस् कुनै मिठो धुन, बादल नउडोस्, हावा नचलोस्, रिमझिम बर्सात नझरोस्, नहोस् कुनै प्रकारको हो हल्ला, सरकार सुतिरहेको छ। नचम्किए नचम्कियोस् जुन, नचम्किए नचम्कियोस् जुन, घाम नउदाए नउदाओस्, ताराहरू नटिल्पिलाए नटिल्पिलाउन्, भिर पहरा गीत गाउँदै नडुल ए बतास, सरकार सुतिरहेको छ। नथालियोस् उमङको यात्रा, नथालियोस् उमङको यात्रा, ए खुट्टाहरू नयाँ जोसमा नहिँड, ए खुट्टाहरू नयाँ जोसमा नहिँड, यी सहस्र पदचापले वातावरणको मौनता भङ्ग हुनेछ, सरकार सुतिरहेको छ। सरकार सुतिरहेको छ साथी, तिमी चुपचाप बस। धन्यवाद। सरकार सुतिरहेको छ। यो कस्तो कविताको शीर्षक नै कविता छ क्या। धन्यवाद। सरकार सुतिरहेको छ होला। मिलन भाइले भनेपछि पक्कै पनि हो। मिलन भाइ पनि अब कलाकार मान्छे होइन, साहित्य बुझ्ने मान्छे, कवि पनि होला। मैले भाइको त पढेको चाहिँ छैन कविताहरू, भाइले यति भनिदिएपछि म मान्छु त्यो कुरा पक्कै पनि। त्यही छ कुरा। यसको रचना गर्व सामाजिक विसङ्गतिमाथि अब सरकारको जुन अब हाम्रो देशको सरकारको नेताहरूको जुन रवैया छ त्यो बारे म पहिलेदेखि नै लेख्ने हुँ है। मेरो पहिलो कृतिको नाम पनि मैले भने नि, उसको मुटुभित्र देशको नक्सा नै थिएन। देशको सामाजिक अवस्था, यहाँको मानिसको जनजीवन होइन, यी कुराहरू धेरै आउँछन् मेरा कविताहरूमा। र त्यस्तै माहौलमा अब जब देशमा राजनीतिक उथलपुथल भयो, नेताहरूले गर्नुपर्ने आफ्नो कर्तव्य जिम्मेवारी पुरा गरेनन्, त्यही विषयमाथि लेख्नु खोजेको हो यो होइन। कि हामी चाहिँ अब चुपचाप बसौँ, जे गर्दैछ सरकारले गर्दैछ, राम्रो नराम्रो अब उसलाई जे गर्नु छ गर्नु दिउँ। किन अब हामीले बोल्नु नबोल्नुको उसलाई कुनै औचित्य नै छैन। हामीले विरोध गरे पनि उसले आफ्नो मर्जी खुसी मनमा लागेको चाहिँ गर्ने नै हो। त्यही थिममा चाहिँ लेखेको हुँ यो कविता। अनि प्रायः के दाइ तपाईँको कविताहरू चाहिँ शीर्षक नै कविता हुन्छ क्या, पुरा कविता लाग्छ। यो त्यो त्यस्तै बनाइरहनु हुन्छ कि त्यो आफै हुँदा हुँदै लेख्दा त्यो आउने होइन? भाइले अब यसरी भनिदिनु त मेरो लागि ठुलो त्यो हो, कम्प्लिमेन्ट हो होइन। किन शीर्षक नै अब साहित्यिक टेस्टको भएपछि त कविताको त झन् हाइट नै कहाँ पुग्छ होइन। अब म मात्रै होइन, लेख्ने हाम्रा अन्य कवि मित्रहरू पनि त्यो चाहन्छन् कि शीर्षकले नै पहिलो इम्प्रेसन दियोस् होइन। अब म पनि चाहन्छु र तर चाहँदै पनि मबाट त्यस्तो चाहिँ हुँदैन। अब अक्कल झुकाउनु एउटा दुईको शीर्षक चाहिँ अब कवितामय अथवा साहित्यिक हुनु गएको होला, त्यो आफ्नै ठाउँमा छ। तर त्यति साह्रै चाहिँ मबाट त्यस्तो चाहिँ हुँदैन। जस्तो पहिलो कविता सङ्ग्रह हजुर, उसको मुटुमा देशको नक्सा नै थिएन, यो यति नै कविता हो क्या जस्तो म बुझाइ। हो, धेरैले मन पराए त्यो शीर्षक र चाहिँ। अहिले फेरि सरकार सुतिरहेको छ, यो पुरै स्टान्जा भइदिइसक्यो जस्तो लाग्छ क्या। अनि त्यो धन्यवाद। जस्तो दाइले कविताको शीर्षक राखेरै लेख्नुहुन्छ कि लेखिसकेपछि राख्नुहुन्छ भन्ने कुरो हो। त्यस्तो त शीर्षक त अब कस्तो हुन्छ नि, अब चेन्ज भइरहेको छ होइन। अब साथीभाइलाई देखाइन्छ होइन, यो शीर्षक चाहिँ सुटेबल छैन भन्ने कुराहरू आउँछन्। अब शीर्षकहरू चेन्ज भइबस्छ होइन। अब कुनै शीर्षकहरू स्टार्टिङमा राम्रो शीर्षक जान्छ। अब मेन चाहिँ शीर्षकले भन्दा पनि अब एउटा थिमले टच गर्ने हो। त्यो थिमले चाहिँ भित्रको फिलिङ्सहरूलाई चाहिँ अब बाहिर ल्याउने हो। अनि त्यो माथि लेख्न थाल्ने हो। अब लेखिसकेपछि अब चाहिँ अब कम्प्लिट भयो, अब यसलाई एउटा सुटेबल चाहिँ शीर्षक दिउँ भन्दाखेरि चाहिँ अब शीर्षकहरू खोजिन्छ, साथीभाइलाई देखाइन्छ। त्यहाँदेखि साथीभाइले ठिक छ ठिक छैन भन्ने कुराहरू आउँछ होइन। जे शीर्षक पछाडि नै आउँछ भनौँ न। दाइ अनि एउटा जस्तो कुनै पनि एउटा तपाईँको रचना कति समय लगाउनुहुन्छ लेख्नलाई चाहिँ?
म चाहिँ टाइम लगाउँछु भाइ होइन। साथीहरूले एकै बसाइमा लेखेँ अथवा यो चाहिँ मैले चाँडै सिद्ध्याएँ भन्ने म चाहिँ टाइम लगाउँछु। चाँडै नै लेखी सिद्ध्याए पनि म त्यसमा चाहिँ फेरि जान्छु। इभन कविता मात्रै होइन, म अनुवाद पनि त्यस्तै गर्छु। लेख्छु म चाहिँ के गर्छु भने म कमसेकम 3-4वटा कविताहरू सँगसँगै लेख्छु। 3-4वटा कविताहरू सँगसँगै लेख्छु होइन। एउटा कविता लेख्छु, अर्को कविता पनि लेख्छु केही दिनपछि, त्यहाँ पछि फेरि रिराइट गर्नु पर्दाखेरि सँगै बस्छु। त्यहाँदेखि त्यो थिमहरू यो चाहिँ थिम चाहिँ यो कविता चाहिँ होइन, अर्को कवितामा चाहिँ सुटेबल हुन्छ भने चाहिँ म त्यहाँबाट थिम अथवा बिम्बहरू अर्को कविताको चाहिँ अब कुनै पोइन्टहरू चाहिँ त्यो कविता भन्दा पनि यो कवितामा चाहिँ सुटेबल छ जस्तो लाग्यो भने फेरि त्यहाँबाट हटाएर यता ल्याउँछु। 3-4वटा कवितामा चाहिँ सँगसँगै काम गर्छु म चाहिँ। अब अनुवाद पनि त्यस्तै हो, म एकै बसाइमा चाहिँ कहिले पनि कम्प्लिट गर्दिनँ है। अनुवाद गर्छु, त्यहाँदेखि फेरि डिक्सनरीहरू पल्टाउँछु, त्यहाँदेखि कता के छ छुटेको। किन अब हामी आफैमा सफिसियन्ट कहिले पनि हुँदैनौँ होइन, हामी त्यति क्यापेबल छैनौँ राइटिङमा। अब हामी भन्दा पनि म होइन, त्यहाँ म चाहिँ रिराइटिङमा एकदम विश्वास गर्छु, टाइम लगाउनुमा एकदम विश्वास गर्छु म चाहिँ। त्यहाँदेखि मजाले टाइम लगाउँछु होइन, टाइम लगाउँछु, 1-2चोटि हेर्छु, साथीभाइलाई पनि देखाउँछु, त्यहाँदेखि साथीभाइले जुन फिडब्याक दिन्छ त्यो फिडब्याकलाई एप्लाई गर्छु। त्यसले गर्दा मेरो चाहिँ अब झट्टै एकै बसाइमा चाहिँ हुँदैन, टाइम लगाउँछु म चाहिँ। जस्तो पछिल्लो समयमा युवा पुस्ताहरू साहित्यमा रुचि राखेर लेख्न आइरहेछ, लेखिरहेछन् र उनीहरूमा देखेको समस्या के जस्तो लाग्छ है तपाईँलाई? अब समस्या मेन चाहिँ मैले देखेको चाहिँ हामी त्यति साह्रै पढ्छन् भाइहरूले होइन, हाम्रो युवा भाइहरूले पढ्छन्, तर हामीले नेपाली मात्रै होइन त्योभन्दा बाहिर अन्य भाषाको पनि पढ्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। किन हाम्रो नेपाली कविताको लेखन फरक छ। अब त्यहीँ पर गयो भने इन्डियाको इन्डियन कविहरूको लेखन फरक छ होइन, झन् विदेशी इङ्ग्लिसमा लेख्नेहरूको लेखन त झनै फरक छ होइन। त्यसले गर्दा अन्यले चाहिँ कसरी लेख्दा रहेछन् भन्ने बुझ्नुको लागि पनि हामीले उनीहरूलाई पढ्नै पर्छ। सबभन्दा सजिलो मिडियम त अब इङ्ग्लिसै हो। इङ्ग्लिस नभए पनि कमसेकम अब हिन्दीमा त थुप्रै अनुवाद भइराखेका छन् होइन। अब नेपालीमा नभए तापनि हिन्दी त हामी मोटामोटी बुझिहाल्छौँ। र हिन्दीमा उपलब्ध विदेशी कविहरूलाई वा अन्य लेखकलाई पढ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी पढ्यो भने चाहिँ अब बङ्गलादेशी कविहरूले कसरी लेख्दा रहेछन् अथवा अब यहीँ हाम्रो छिमेकमा अब चाइनिज पोइटहरूले कसरी लेख्दा रहेछन् होइन। अब हिन्दी त भइहाल्यो, त्यो त हामी पढ्नु पनि सक्छौँ। त्यस्तै अब अन्य अब गल्फ कन्ट्रीका थ्रु अरब देशतिरका राम्रा कविहरू छन् होइन। त्यस्तै इङ्ग्लिस अब युरोपियन पोएट्री छ, अमेरिकन पोएट्री छ होइन। त्यस्तै अब हाम्रो यो के भन्छ यो भियतनामतिर भयो, फिलिपिन्सहरू भयो, जापान भयो, कोरियन, उनीहरूको पोएट्री धेरै रिच छ। अब उनीहरूलाई उनीहरूको मूल ल्याङ्ग्वेजमा नभए तापनि इङ्ग्लिसमा नभए कुनै अब हिन्दीतिर एभाइलेबल हुन्छ होइन। किन हिन्दी इन्डिया उनीहरू त धेरै अगाडि छन् कि अनुवादहरू पनि। त्यहाँदेखि ती रचनाहरू पढ्यो भने चाहिँ हामीले पक्कै पनि फाइदा हुन्थ्यो होला जस्तो लाग्छ। युवा भाइहरूलाई मात्र होइन, हामी स्वयंले पनि होइन पढ्नु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। युवा पुस्तालाई के भन्न चाहनुहुन्छ? अब भाइहरूले लेख्दैछन्, हामी अब होइन भाइहरूले मात्र होइन, अब हामी पनि लेख्नुपर्छ। अब त्यही हो, पढ्नुपर्छ, लेख्नुपर्छ। अब हामी बिचमा कुनै ग्याप हुनु हुँदैन। एज अ कन्टेम्पोरेरी होइन भेटघाट गर्नुपर्छ, देख्ने देखाउने होइन, छलफल चलाउने। यस्तै अब जस्तो मिलन भाइ र म आज छौँ होइन इन्ट्रेक्सनमा, त्यस्तै अरू भाइहरूलाई पनि म त्यही अनुरोध गर्छु, आउँ बसौँ लेखौँ होइन, देखाउँ छलफल गरौँ होइन, सल्लाह गरौँ, जाउँ अगाडि। हुन्छ दाइ, हामीलाई तपाईँको लागि भनेर हाम्रो यो प्रिन्ट पार्टनर अनि क्लिनिङ पार्टनरले चाहिँ उपहार कोसेली यो हसिना हार्पिकले चाहिँ यो क्लिनिङको लागि, सफाइको लागि सधैँ सम्झिनुहोस् हसिना। त्यसै गरी यो फिमेल पनि छ तपाईँको लागि हसिना। घरमा त एकदम आवश्यक छ नि, हसिनाकै तर्फबाट दाइको लागि। हसिनालाई थ्याङ्क यू भेरी मच छ है। यो एकदम घरमा एकदम आवश्यक हुन्छ यस्तो चिजहरू त है, धेरै आवश्यक हुन्छ। हामीले खासै त्यति ध्यान गर्दैनौँ। र यो सफाइको लागि हसिना। र अर्को हामीलाई प्रिन्टिङ पार्टनरले चाहिँ तपाईँलाई भनेर एउटा धेरै राम्रो कोसेली पनि उपलब्ध गराइदिनु भएको छ। थ्याङ्क यू निकै राम्रो फोटो। यो फोटो म धेरै युज गर्छु, पुरानो फोटो हो है, तर पनि प्रायः जस्तो ठाउँमा यो फोटो युज भइरहेछ। थ्याङ्क यू भेरी मच मिलन, थ्याङ्क यू है। यो तपाईँको लागि भनेर सफाइको लागि तपाईँले हसिनालाई सम्झिन सक्नुहुन्छ। थ्याङ्क यू। त्यसै गरी कुनै पनि सामानहरू प्रिन्ट गर्नु पऱ्यो भने डिजिटल प्रिन्ट
लगायतका विभिन्न प्रिन्टको लागि चाहिँ तपाईँले श्रेष्ठ प्रिन्टर्सलाई सम्झिन सक्नुहुन्छ। थ्याङ्क यू। त्यही कफी पिउन आइदिनु भयो, जाँदा जाँदै कफी पिउँदै गर्दाखेरि यो विषयमा पनि कुरा भएको भए राम्रो हुन्थ्यो भन्ने लागेको त्यस्तो कुनै? त्यस्तो केही पनि छैन। अब मिलन आफै पनि अब साहित्य कलाकारिता को फिल्डबाट हो। अब जुन एउटा कविसित जोडिएका प्रसङ्गहरू थिए, मोटामोटी हामीले ती कुराहरू ती विषयहरूमाथि नै कुराकानी गऱ्यौँ होइन। छुटेको केही पनि छैन, छुटे तापनि नेक्स्ट टाइम छँदैछ। हुन्छ त, कफी पिउन आइदिनु भयो, त्यसलाई थ्याङ्क धेरै यू धेरै होइन। धन्यवाद। थ्याङ्क यू एभरेस्ट मिडिया ग्रुप होइन त? हजुर। एभरेस्ट मिडिया ग्रुप अनि अब यो कफी कपको आयोजक भनौँ न अब मिलन भाइ अनि हाम्रो शिशिर भाइ है। थ्याङ्क यू भेरी मच होइन। गिफ्टहरूको लागि पनि थ्याङ्क यू, मलाई राम्रो चान्स दियो होइन, त्यसको लागि पनि थ्याङ्क यू भेरी मच है त। थ्याङ्क यू। हुन्छ, हस् त, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म कफी गफ हेरेर बसिदिनु भयो। कफी गफ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र कफी गफ लगायत अन्य कार्यक्रम हेर्नको लागि एभरेस्ट डेली हेरिरहनु होला, हेर्दै गर्नु होला। त्यसको लागि सब्सक्राइब गरिदिनु होला। अर्को हप्ता फेरि अर्को गेस्टसँग आउने नै छौँ।